आफ्नो पार्टी कांग्रेस एमाले र माओवादी जस्तै पार्टी अरूको कब्जामा नपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। स्वार्थीहरू हाम्रो पार्टी प्रवेशका लागि चियाउँदैछन्, पैसाको बिटो बोकेकालाई टाढा राख्छौं भन्दै रवि लामिछानेको जिकिर। जनताले घण्टी बजाइसके, 2084 को निर्वाचनमा 2/3 ल्याउँछौं भन्दै रवि लामिछानेको गर्जन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह महानगरको विश्व संघमा बोर्ड सदस्यमा नियुक्त। सामाजिक सञ्जालभरि बालेन शाहलाई बधाईको ओइरो। तारवार गर्ने भन्दै ललिता निवास जग्गामा पुग्यो काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको जम्बो टोली। ललिता निवास जग्गा प्रकरणमा मेरो स्वार्थ जोडिएको छैन, हिलो छ्याप्ने काम नहोस् भन्दै पूर्व प्रधानमन्त्री एवं नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईको स्पष्टीकरण। माधव कुमार नेपाल र मैले फेरि नेकपातिरै फर्किनुपर्छ भनेका छौं भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा। जनताको जीवनमा आमूल परिवर्तन गर्न आवश्यक रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। सरकारमा जान जनमत पार्टी सकारात्मक देखियो। भारतले गण्डक नहरमा पानी नछोड्दा नेपालको बारा पर्सा र रौतहटका धेरै किसानले धान रोप्नै पाएनन्। मिटरबाजी प्रकरणमा राजनीतिक दलका ठूला ठूला नेताहरूको संलग्नता छ भन्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको जिकिर। बीआरआईमा चीनको चासो रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। सरकारले वित्तीय अनुशासन उल्लङ्घन गर्नेहरूमाथि कडा कारबाही गर्नुपर्ने नेपाली कांग्रेसका सांसद प्रदीप नाई। निजी बैंकहरूलाई सरकारले तत्काल आफ्नो मातहतमा ल्याउनु पर्ने नेमकीपाका सांसद प्रेम सुवालको धारणा। बैंकले जनतालाई पीडा दिइराखेको छ, नेकपा एकीकृत समाजवादीका सांसद अमर बहादुर थापाको भनाई। विधेयकहरू अचानक संसदमा छलफलका लागि ल्याउनु सरकारको गम्भीर लापरवाही रहेको जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवको जिकिर। जनस्तरमा वित्तीय साक्षरता बढाउनु पर्ने आवश्यकता रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठको टिप्पणी। बैंकहरूबाट ऋण पाउँदा गरिब जनता आत्महत्या गर्न विवश रहेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। सरकारले गरिब जनतालाई बिना धितो बैंकहरूले ऋण दिने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्ने सांसद अमरेश कुमार सिंहको भनाई। कोशी सरकार गठन बारे संविधानविदहरू भन्छन् सभामुखले भोट हाल्ने परिकल्पना संविधानले गरेको छैन। सरकार गठन 168 को 2 कि 3 बाट संविधानविद के भन्छन् यसको विषयमा पुरै जानकारी। न्यायालयका कर्मचारी काम रोकेर आन्दोलनमा निस्किए। बमबहादुर कार्कीले लोक तथा दोहोरी गीत प्रतिष्ठानको सम्मानार्थ सदस्यता नलिने। अवैध मदिरा बिक्री वितरण नगर्न आन्तरिक राजस्व विभागले गरायो सचेत। बाँकेको राप्ती नदीमा फसेका 6 जना गोठाला र 78 वटा बाख्राको उद्धार गरियो। सन् 2023 को 6 महिनामा नेपालमा भित्रिए 4,76,000 विदेशी पर्यटक। शेयर बजार परिसूचक नेप्से 53 अङ्कभन्दा धेरैले घट्यो। 5 अर्ब 8 करोड रुपैयाँको शेयर कारोबार। फ्रान्समा अझै रोकिएन हिंसा, पेरिस बाहिर पनि प्रदर्शन हुन थाल्यो। विश्वकप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमको प्रारम्भिक टोली घोषणा र साफ च्याम्पियनशिपको उपाधिका लागि कुवेत र भारत मंगलबार भेट्दै। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचारहरू सुरु गरौँ। जनताले घण्टी बजाइसकेको र 2084 सालको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्याउने सभापति रवि लामिछानेको भनाइको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वार्थ बोकेकालाई पार्टी प्रवेश गर्न नदिने जिकिर गर्नुभएको छ। गोकर्णेश्वर नगर भेलालाई सम्बोधन गर्दै उहाँले कांग्रेस एमाले र माओवादी जस्तै पार्टी अरूको कब्जामा नपर्ने दाबी गर्नुभयो। उहाँले भन्नुभयो हाम्रो पार्टीमा केही गर्छु भन्नेहरू प्रवेश गरेका छन्। स्वार्थ भएका साथीहरू पनि यसो चियाउँदै चाहिँ हुनुहुन्छ, त्यो पनि नदेखेको होइन, पार्टीले देखेको छ, तर चिन्ता मान्नु पर्दैन। हिजो माओवादी जस्तो कांग्रेस एमाले जस्तो हुने भयो, अब जो पनि छिर्ने भए पार्टीले भोट बढाउने भन्दा घटाउने चर्चा छ। तर पार्टीको ढोका सबैलाई खुल्ला छ, तर इमान बोकेर आउनेहरूलाई मात्रै हो उहाँको भनाइ छ। अहिले ठूला दलहरू सत्ता जोगाउनका लागि गठबन्धन भित्र पनि गठबन्धन बनाइरहेको उहाँले आरोप लगाउनु भयो। उहाँले भन्नुभयो यो गठबन्धन जनता जोगाउनका लागि बनेको होइन। त्यही देखेर वाक्क दिक्क भएर जनताले घण्टी बजाउन थालेका हुन्। जे आशाको साथ जनताले भोट दिएका छन् त्यसमा कुठाराघात गर्नका लागि एउटा स्वार्थ जोडिएको मान्छे जोडिने बित्तिकै सबै यात्रा बिटुलो हुन्छ। हाम्रो यात्रा बिटुलो पार्नलाई पार्टी भन्दा बाहिर राखेर भोट मात्रै बनाउनु होला। 2084 सम्म हामीले कुनै
कुनै पनि खराब मान्छे, पैसाको भिटो बोकेको मान्छे टाढा राख्नै पर्छ, कुनै किसिमको दुर्गन्ध भएको मान्छेलाई बाहिर राख्नुपर्छ उहाँको भनाइ छ। चुनाव हारे पनि राजनीति हार्ने छुट आफूलाई नभएको रविको भनाइ छ। उहाँले राजनीतिको फोहोर सफा गर्न सकिने भन्दै आफ्नो पार्टीको 21 सांसदले संसदको गौरव बढाएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, हामीले 1 जनाबाट सुरु गरेका थियौँ, अहिले संसदमा 21 जना छौँ। 2084 को निर्वाचनमा 2/3 हुनेछ। हामी इमानदारिताका साथ अगाडि बढ्नुपर्छ उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, रवि लामिछानेले भने जस्ता भनेकै जस्तो स्वार्थीहरू प्रवेशका लागि रासोपामा चियाउँदैछन् अनि पैसाको बिटो बोकेकाहरूलाई हामी टाढा राख्छौँ भनेर जुन कुरा भनेका छन् यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै जनताले घन्टी बजाइसक्यो, अब 2084 सालको निर्वाचनमा हामी 2/3 ल्याउँछौँ भनेर जसरी रवि लामिछानेले जिकिर गर्नुभएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ? के साँच्चै 2084 सालको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्याउला, बहुमत ल्याउला अथवा कस्तो नतिजा आउला? तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो कुरा कम्तीमा एउटा कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन प्रमुख महानगरको विश्व सङ्घमा बोर्ड सदस्यका रूपमा नियुक्त हुनु भएको छ। महानगरका मेयर बालेनको सचिवालय स्रोतका अनुसार शाहलाई सन् 2024 देखि सन् 2026 सम्मका लागि सङ्घको बोर्ड सदस्यका रूपमा नियुक्त गरिएको हो। प्रमुख महानगरको विश्व सङ्घ सन् 1984बाट स्थापना भएको हो। संसारभरका प्रमुख महानगरीय क्षेत्रहरूको विश्वव्यापी नेटवर्कका रूपमा रहेको यो सङ्घले महानगरको सामूहिक आवाज उठाउने र विश्वव्यापी सहयोग, संवाद लगायतका कामहरू आदान प्रदान गर्ने काम गर्दछ। महानगरको विश्व सङ्घको बोर्ड सदस्यमा नियुक्त भएकोमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई धेरै धेरै बधाई र सफल कार्यकालको शुभकामना छ। दर्शक महानुभाव, यहाँहरूले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई बधाईसँगै सफल कार्यकालको शुभकामना दिँदै कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाले बालुवाटार स्थित ललिता निवासको जग्गा तारबार गर्ने भएको छ। आइतबार महानगरपालिकाको प्रहरीको एक टोली बालुवाटार पुगेको छ। बालुवाटार स्थित NRNA कार्यालय नजिक महानगर प्रहरीको टोली पुगेको हो। ललिता निवासको जग्गा यकिन गर्ने र पछि तारबार गरिने महानगरपालिकाको प्रहरीले जनाएको छ। ललिता निवासको करिब 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा गरेको अभियोगमा 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा चलिरहेको छ। त्यस्तै यो जग्गा व्यक्तिको नाममा नामसारी गर्ने क्रममा सरकारी कागजात गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पनि अनुसन्धान गरिरहेको छ। महानगर प्रहरीले ललिता निवास क्षेत्रको सार्वजनिक जग्गामा बनेको अस्थायी टहरा हटाउन निर्देशन दिएको छ। महानगर प्रहरी निरीक्षक ईश्वर वाग्लेका अनुसार ललिता निवासले चर्चको सार्वजनिक जग्गामा बनेका सबै अस्थायी संरचना हटाएर कम्पाउन्डिङ गर्ने तयारी गरेको जनाइएको छ। सार्वजनिक जग्गामा बनेको अस्थायी संरचना जति खाली गरेर अहिले कम्पाउन्डिङ गर्ने र ठूला तथा पक्की संरचनामा अर्को निर्णय गरेर कारबाही गर्ने आदेश भएको छ। बालुवाटारमा रहनु भएको उहाँले भन्नुभएको छ। ललिता निवासको जग्गामा अहिले करिब 25 वटा साना टहरा बनाएर गोदाम घर, पसल आदि सञ्चालनमा रहेका छन्। उहाँहरूलाई हट्न भनेका छौँ, त्यसपछि हामी तारबार लगाउँछौँ उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, जसरी मुद्दा परेको छ ललिता निवासको जग्गा प्रकरण, यसै बीचमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा काठमाडौँ महानगरपालिकाको नगर प्रहरी ललिता निवासको जग्गामा पुगेको छ र तारबार गर्ने भनेर भनेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा आफ्नो स्वार्थ नजोडिएको बताउनुभयो। उहाँले ललिता निवास प्रकरण लगायत सबै भ्रष्टाचारका काण्डहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही हुनुपर्ने बताउनु भएको छ। ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री भट्टराईको नाम पनि जोडिएपछि उहाँले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिनुभएको छ। सबै कुरा अहिले आफूलाई सम्झना नभएको बताउँदै उहाँले लेख्नु भएको छ। मलाई हल्का सम्झना भएसम्म राज्यको समरजङ कम्पनीको नाममा दर्ता भएको करिब 3 रोपनी जग्गा पशुपति टिकिन्छ गुठीको भन्ने भएकाले वास्तविक तथ्य प्रमाण अभिलेख जाँचबुझ गरी नियम अनुसार गर्ने वा यस्तै आशयको नीतिगत निर्णय भए जस्तो लाग्छ। यो कुरा मैले अख्तियारको टोलीले केही वर्ष पहिले लिएको बयानमा पनि भनेको छु। तत्कालीन प्रमुखको हैसियतले मसँग जोडिएको कुरा यति हो उहाँको भनाइरहेको छ। उहाँले थप लेख्नु भएको छ, त्यसपछि के कसो भयो मलाई थाहा हुने कुरो भएन। कुनै पनि ढङ्गले यो प्रकरणमा मेरो वा मेरो निकट कुनै व्यक्तिको स्वार्थ जोडिएको छैन र कसैले आजसम्म त्यस्तो आरोप लगाएको पनि छैन उहाँले भन्नुभएको छ। भ्रष्टाचार गर्नेहरूलाई कारबाही गर्नुपर्छ भनेर आफूले संसद र बाहिर पनि आवाज उठाइरहेको बताउँदै उहाँले यसमा आफू आजीवन प्रतिबद्ध रहेको बताउनु भएको छ। ललिता निवास र यस्तै प्रकारका अरू प्रकरणको पनि छिटो टुङ्गो लगाउनु पर्ने उहाँले बताउनु भयो। यो र यस्ता प्रकरणको छिटो टुङ्गो लागोस् ताकि आम जनतालाई गुड र गोबर छुट्याउन सहज होस्, पूर्व प्रधानमन्त्री भट्टराईले भन्नुभएको छ। अनि कसैले आफ्नो दाग छोप्न अरूमाथि हिलो छाप्न नपाओस् उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, डाक्टर बाबुराम भट्टराईको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन नेकपालाई एकताबद्ध गर्नुपर्ने बताउनु भएको छ। भक्तपुरमा आयोजित नारायण विलास जोशीको 34औं स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाजवादी मोर्चा घोषणाको बेलामा पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुँवर नेपाल र आफूले फेरि नेकपातिरै फर्किनुपर्ने र फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्ने कुरा उल्लेख गरेको बताउनु भयो। उहाँले त्यसका लागि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरिसकेको पनि बताउनु भयो। उहाँले कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अगाडि बढ्न सक्छ भन्ने ठानेर आफूले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कम्युनिस्टलाई एकताबद्ध गरेको बताउनु भयो। उहाँले सबै कम्युनिस्टहरूले आफ्ना त्रुटिहरूलाई सच्याएर अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अगाडि बढ्छ भन्ने ठानेर मैले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग कम्युनिस्टहरूलाई एकताबद्ध गर्यो भने छिटोभन्दा छिटो हामीले आर्थिक समृद्धितिर पनि जान सकिन्छ, समाजवादतिर पनि देशलाई डोर्याउन सकिन्छ भनेर भनेको थिएँ उहाँको भनाइरहेको छ। र कम्युनिस्ट एकता भयो पनि देशको सबैभन्दा ठुलो शक्ति झन्डै 2/3 प्राप्त पनि भयो। जनतामा ठुलो उत्साह देखा पर्यो। अब कम्युनिस्टहरूले 40-50 कति वर्ष लाने हुन् शासन भनेर भयो। तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौँ। त्यो एकताबाट बचाएर राष्ट्र जनता समाजवादको हितमा जो प्रचुर सम्भावना थियो त्यो बचाउन सकिएन। म अहिले कसैलाई दोषारोपण गर्न उभिएको छैन। कमरेड नारायण विलास जोशीप्रति श्रद्धा र सम्मान प्रकट गर्दा गर्दै हामीले एकपटक असफल भए पनि हामीले फेरि त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने उद्देश्य राख्नुपर्छ। एकपटक असफल भयो भन्दैमा विश्वभरकै कम्युनिस्ट आन्दोलनको इतिहास, विश्वभरकै समाजवादी आन्दोलनको इतिहास, एकता, सङ्घर्ष, विभाजन, फेरि रूपान्तरण, फेरि एकता, फेरि सङ्घर्ष यस्तामा गुज्रिँदै अगाडि बढेको छ। नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियमअनुसार नै अगाडि बढेको छ। आज हामीले फेरि एकपटक विचार गर्नु परेको छ। सबैले चिन्तन गर्नुपर्छ कि हिजो के कारणले एकीकृत भएको कम्युनिस्ट आन्दोलन बच्न सकेन। त्यहाँ विचारमा कहाँ त्रुटि थियो, राजनीतिमा कहाँ त्रुटि थियो, आचरण र संस्कृतिमा, भावनामा कहाँ त्रुटि थियो उहाँको भनाइरहेको छ। के प्रकृतिका कारणले हाम्रो विभाजन भयो भन्ने कुराको गम्भीर समीक्षा गरेर त्यसबाट शिक्षा लिएर अगाडि जाने हामीले जमर्को गर्नुपर्छ। अहिले कमरेड माधव कुँवर नेपाल, म लगायत कमरेड विप्लव र कमरेड उपेन्द्र यादव समेतले फेरि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरेका छौँ। त्यति बेला हामीले माधवजीले पनि मैले पनि भनेका के थियौँ भने फेरि नेकपातिरै फर्कनुपर्छ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भनेर भन्ने कुरा भनेका छौँ उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले तत्कालीन नेकपामा रहेका बेला भएका त्रुटिलाई सच्याएर अगाडि बढ्न आवश्यक रहेको पनि बताउनु भयो। दर्शक महानुभाव, प्रधानमन्त्री प्रचण्डको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुँवर नेपालले जनताको जीवनमा आमूल परिवर्तन गर्नु नै अहिलेको मुख्य जिम्मेवारी भएको बताउनुभयो। भक्तपुरमा आयोजित नारायण विलास जोशीको 34औं स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक क्रान्तिको काम सम्पन्न भइसकेकाले अब जनताको जीवनलाई सुखी, समृद्ध र जनतालाई समानता, अवसर, रोजगारीको हिसाबले ठाडो शिर बनाउने गरी कामको जिम्मेवारी पूरा गर्नुपर्ने बताउनुभयो। उहाँले यी सबै कामको जिम्मेवारी कम्युनिस्ट पार्टीबाट मात्र नै पूरा हुने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले समाजवादको यात्रामा देशलाई कसरी अगाडि बढाउने भन्ने कुरामा गहन अध्ययन र खोजी गरी अगाडि बढ्न आवश्यक रहेको पनि बताउनु भयो। अध्यक्ष नेपालले सबै इमानदारीताका साथ अगाडि बढेको खण्डमा अग्रज योद्धाहरूले परिकल्पना गरेको नेपालको सपना साकार बनाउन सकिने बताउनु भएको छ। जनमत पार्टी सरकारमा जान सकारात्मक देखिएको छ। जनमतले राखेका शर्तहरूप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक देखिएपछि सरकारमा जाने तयारी गरेको छ। प्रधानमन्त्री प्रचण्डलाई बिहान भेटेर जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले 3 शर्त राख्नुभयो। बजेट, मध्य प्रदेशमा बिना विभागीय बनाइएका आफ्ना 2 मन्त्री र सङ्घमा मन्त्रीका विषयमा अध्यक्ष राउतले प्रधानमन्त्रीसँग छलफल गर्नुभयो। जनमत पार्टीका नेता अब्दुल खानका अनुसार प्रधानमन्त्री सकारात्मक देखिएकाले सरकारमा जाने सम्भावना बढेको छ। बजेटमा गरिएको असमानता हटाउने, मधेसमा बिना विभागीय मन्त्री बनाइए लाई जिम्मेवारी दिने र केन्द्रको मन्त्रालयका विषयमा छलफल भएको छ उहाँले भन्नुभएको छ। प्रधानमन्त्री आफूले उठाएका मुद्दामा सकारात्मक रहेको उहाँले बताउनुभयो। स्रोतका अनुसार सत्ता पक्षको आइतबारको बैठकमा जनमतलाई सरकारमा ल्याउने बारे निर्णय लिने जनाइएको छ। प्रधानमन्त्री प्रचण्ड माओवादी केन्द्रबाट मन्त्री भएका मध्येबाट एकलाई फिर्ता बोलाएर जनमतलाई सरकारमा भित्र्याउने तयारीमा हुनुहुन्छ। गत पुस 10 गते बनेको नेकपा एमाले माओवादी गठबन्धनमा खानेपानी मन्त्रालय सम्हाल्ने गरी जनमत सरकारमा गएको थियो। मन्त्रालयमा असन्तुष्टि राख्दै आएको जनमत पुरानो गठबन्धन बिउतिएसँगै सरकारबाट बाहिरिएको थियो। भारतले गण्डक नहरमा पानी नछोड्दा बारा, पर्सा र रौतहटका धेरै किसानले धान रोप्न पाएका छैनन्। असारको पहिलो हप्ता नै रोपाइँ गर्नुपर्नेमा भारतले नहरमा पानी नछोडिदिँदा रोपाइँ गर्न नपाएको किसानहरूको गुनासो रहेको छ। गण्डक नहर व्यवस्थापन गर्ने निकाय नारायणी सिंचाईका सूचना अधिकारी एवं इन्जिनियर सुरेश प्रसाद शाहले भारतीय पक्षले मर्मतको बहाना गरेर पानी नछोडेको बताउनुभयो। गण्डक सम्झौता अनुसार गहुँ बालीका लागि पुस 1 गते र धान बालीका लागि असार 15 गते 850 क्युसेक पानी भारतीय पक्षले नेपाललाई दिनुपर्छ। अहिले भारतले जम्मा 200 क्युसेक
अत्याधिक पानी छोडेको र त्यसले धेरै किसानको खेतमा पानी नपुग्ने शाहले बताउनुभयो। गण्डक नहरको पानीले पर्सा, बारा र रौतहट गरी 3वटा जिल्लामा गरी 37,400 हेक्टर जग्गामा सिंचाइ गर्ने योजना थियो, तर हरेक वर्ष भारतले कुनै न कुनै बहाना गरेर पानी छोड्न आनाकानी गर्दै आएको छ। नारायणी सिंचाइ व्यवस्थापन कार्यालय वीरगञ्जका प्रमुख मनोरञ्जन कुमार सिंहले नेपालतर्फ आफूहरूले मर्मतको सबै काम सकेको पनि भारतले भने अझै मर्मतको काम सकिएन भन्नु अचम्मको कुरा भएको उल्लेख गर्नुभएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले मिठुब्याजी प्रकरणमा राजनैतिक दलका ठूला नेता र प्रहरीका उच्च अधिकारीहरूको संलग्नता रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 को सम्बन्धमा छलफलमा भाग लिँदै उहाँले मिठुब्याजीको संरक्षक राजनैतिक दलका ठूला नेताहरू भएको बताउनुभयो। उहाँले सो प्रकरणमा राष्ट्रसेवक कर्मचारी र प्रहरीका उच्च पदस्थ कर्मचारीहरू संलग्न रहेको पनि बताउनुभयो। मिठुब्याजको विरुद्धमा राम्रो ऐन बन्नुपर्ने र पीडितलाई न्याय दिन सक्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले प्रतिनिधि सभामा आएका केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 मिठुब्याजी पीडितलाई न्याय दिनका लागि नभई झुक्क्याउनका लागि ल्याइएको बताउनु भएको छ। 5 दिने चीनको भ्रमण सकेर उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फर्किनु भएको छ। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ 5 दिने चीन भ्रमण सकेर आइतबार स्वदेश फर्किनु भएको हो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष पत्रकार सम्मेलनमा बोल्दै चीन भ्रमण फलदायी भएको बताउनुभयो। उहाँले भ्रमणका क्रममा उपप्रधानमन्त्री श्रेष्ठ चीनका उपप्रधानमन्त्री ह ली फङ बीच द्विपक्षीय भेटवार्तामा दुई देशबीचको विकास, व्यापार र लगानीका सम्भावनाको विषयमा सकारात्मक छलफल भएको बताउनुभयो। उहाँले चीन भ्रमणका क्रममा दुई देशबीच व्यापार, लगानी, पर्यटन, कनेक्टिभिटी लगायतका विषयमा छलफल भएको र चीन सकारात्मक रहेको बताउनुभयो। उहाँले चीनद्वारा नेपालमा विगतमा हुँदै आएको सहयोग बढाउन आग्रह गरिएको बताउनुभयो। उहाँले व्यापारिक नाका खोल्ने र नेपाल चीन सीमा नाकामा आवत जावत सहज बनाउने विषयमा समेत सकारात्मक छलफल भएको बताउनुभयो। चीन सरकारसँग सम्झौता भएको बीआरआईको कार्यान्वयनको विषयमा चीन सरकारले चासो राखेको उहाँको भनाइ छ। उहाँले नेपाल सरकारले बीआरआईमा 2070 मा नै सम्झौता गरेकाले कार्यान्वयनको मोडालिटी बनाएर कार्यान्वयन प्रक्रिया टुङ्गो लगाउने बताउनु भएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले वित्तीय अनुशासन उल्लङ्घन गर्नेहरूमाथि कडा कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। सहकारी संस्थाहरू लगायतले ठगी गरेको समाचार बाहिर आइरहेको उल्लेख गर्दै उहाँले उनीहरूलाई कारबाहीको दायरामा ल्याउने कुरालाई पनि कुनै पनि हालतमा क्षमा दिन नहुनेतर्फ पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेका विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिने क्रममा सांसद पौडेलले वित्तीय अनुशासन उल्लङ्घन गर्नेहरूमाथि कारबाही गर्ने खालको कानुन बनाउने कामलाई पनि सरकार र संसदले ख्याल नगरेको भन्दै आपत्ति समेत व्यक्त गर्नुभयो। उहाँले भन्नुभएको छ, यो त हामीलाई धेरै अगाडि आवश्यक परेको कानुन हो। नेपालमा लोकतन्त्र आयो, गणतन्त्र आयो, तर त्यो मिठुब्याज पीडितहरूलाई न लोकतन्त्र गणतन्त्र केही पनि आएको रहेनछ त उनीहरू ठगी अनि साहुहरूले के गरे भने अदालत नै प्रयोग गरेर उनीहरूलाई थप धोका दिए, बाउन्स चेकमा हस्ताक्षर गर्न लगाएर उनीहरूलाई थुनाई अनि मुद्दा दर्ता गराएर अदालतले साहुहरूकै पक्षमा फैसला गराइदियो। त्यसैले यस्तो अवस्था अहिलेसम्म हामीले विद्यमान राखेका रहेछौँ। यो संसद आज मात्र थिएन, आजभन्दा अगाडि पनि थियो। यत्रो समयसम्म हामीले यो हेरेर बसिरहनुको कारण के हो? वास्तवमा राज्यले किन यसलाई देखेन? हामीले राज्यको त्यहाँ किन उपस्थित गराउन सकेनौँ? यत्रो गम्भीर अन्यायमा पर्दा, यत्रो ठुलो समस्यामा पर्दा पनि हाम्रो राज्य त्यहाँ उपस्थित हुन किन सकेन? संसदले यसलाई किन ख्याल गरेन? यो विषय गम्भीर विषय हो भन्ने मलाई लाग्दछ। आज धेरै सहकारी सञ्चालकहरूले ठगेका समाचारहरू आइरहेको छ, नेता पौडेलले भन्नुभएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले निजी ब्याङ्कहरूलाई तत्काल आफ्नो मातहतमा ल्याउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिने क्रममा उहाँले निजी ब्याङ्कहरूलाई राज्यले आफ्नो मातहत ल्याउनु पर्ने आवश्यकता ल्याउनुभयो। सांसद सुवालले निजी ब्याङ्क नाफाका लागि मात्र खोलिएको र त्यसले मिठुब्याज पीडितको पीडालाई सम्बोधन गर्न नसक्ने भएकाले त्यस्ता ब्याङ्कहरूलाई राज्यको मातहत ल्याउनै पर्ने बताउनु भएको छ। उहाँले राज्यले आम नागरिकको जिम्मेवारी लिनुपर्ने भएकाले त्यसो गर्न नसक्ने मन्त्रीहरूले पदमा बसिरहनु उपयुक्त नहुने समेत तर्क गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले ब्याङ्कले जनतालाई ऋण नदिएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद थापाले ब्याङ्कले जनतामा ऋण लगानी नगरेको बताउनुभयो। उहाँले हरेक पालिकामा एउटा ब्याङ्क राखिएको भए पनि ती ब्याङ्कले जनतामा ऋण लगानी नगरेको उल्लेख गर्नुभयो। उहाँले सडक छेउको जग्गामा बाहेक अन्य जग्गामा ऋण नदिने भन्दै ब्याङ्कले जनतालाई पीडा दिइरहेको बताउनु भएको छ। उहाँले ब्याङ्कको सामु राज्य निरीह भएको पनि बताउनुभयो।
सत्ता साझेदार दल जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक प्रदीप यादवले सांसदहरूलाई अध्ययन नै गर्न नदिई संसदमा छलफलका लागि विधेयकहरू ल्याउने गरेको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिने क्रममा उहाँले सरकारले गम्भीर प्रकृतिका विधेयकहरू छलफलमा ल्याउँदा आफूहरूलाई अध्ययन गर्ने समय समेत नदिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। प्रमुख सचेतक यादवले सांसदहरूलाई छलफल समेत गर्न नदिई कुनै पनि विधेयकमा संसदमा अचानक छलफलमा ल्याउने काम नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। गम्भीर प्रकृतिका विधेयक ल्याउनु अघि राजनैतिक दलहरूबीच सरकारले व्यापक रूपमा छलफल गराउनुपर्ने उहाँको भनाइ छ। प्रमुख सचेतक यादवले सरकारले ल्याएको विधेयक अध्ययन नै गर्न नपाउँदा अनुमानको भरमा छलफलमा भाग लिनुपर्ने अवस्था आउने गुनासो समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले जनस्तरमा वित्तीय साक्षरता बढाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद श्रेष्ठले वित्तीय शिक्षामा सुधार गर्नुपर्ने आवश्यकता ल्याउनु भयो। उहाँले जनस्तरमा वित्तीय साक्षरता बढाउनु पर्नेमा जोड दिनुभयो। यसका लागि जनचेतना जगाउनु पर्ने उहाँको भनाइ रहेको छ। सांसद श्रेष्ठले उत्पादनमा आधारित सहजकर्ता प्रवर्धनका लागि नीति ल्याउनु पर्ने बताउनुभयो। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले केही मुठीभर सम्भ्रान्त मानिसहरूले मात्रै बैंकहरूबाट ऋण पाउने अवस्थाको अन्त्य हुने गरी कानुन निर्माण गर्न सरकारसँग माग गर्नु भएको छ। आम जनता बैंकहरूबाट ऋण नपाएपछि मिठो ब्याजीहरूको मारमा परेर आत्महत्या समेत गर्न बाध्य भएको उल्लेख गर्दै उहाँले सरकारले आम जनतालाई बैंकहरूबाट ऋण लिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। आइतबार प्रतिनिधि सभाको दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै अध्यक्ष शाहले मान्छे बैंकबाट ऋण लिन नपठाएर ठगिन विवश भएको भन्दै गरिबले पनि बैंकहरूबाट ऋण लिन पाउने अधिकारको उपयोग गर्ने वातावरण बनाइदिन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। उहाँले गरिब जनताबाट निक्षेप सङ्कलन हुने तर केही मुठीभर मानिसहरूले मात्रै ऋण पठाउने अवस्थाको अन्त्य नभएसम्म मुलुकमा समृद्धि सम्भव नरहेको पनि पटक पटक दोहोर्याउनुभयो। प्रतिनिधि सभाका सांसद अमरेश कुमार सिंहले सरकारले गाउँ गाउँमा गरिब जनतालाई बिना धितो बैंकहरूले ऋण दिने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको दोस्रो बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनु भएको हो। सांसद सिंहले गाउँका गरिब जनताबाट निक्षेप सङ्कलन गरेर बैंकहरूले ठूलो व्यापारीहरूलाई मात्रै ऋण दिने गरेकोमा आपत्ति जनाउनु भयो। उहाँले ठूला व्यापारीहरूसँग ठूला नेताहरूको मिलिमत हुने गरेकाले बैंकहरूले पनि ठूला व्यापारीलाई नै अर्बौंको ऋण दिने गरेको समेत आरोप लगाउनु भयो। उहाँले बैंकहरूले गरिबलाई मर्दा र अति आवश्यक पर्दा पनि बिना धितो ऋण नदिएको उल्लेख गर्दै त्यो अवस्थामा परिवर्तन गर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। विश्वासको मत पाउन नसकेपछि हिक्मत कार्की नेतृत्वको कोशी प्रदेश सरकार काम चलाउ सरकारको रूपमा परिवर्तन भएको छ। शुक्रबार कार्कीले कोशी प्रदेश सभामा बहुमत पुर्याउन नसकेपछि सरकार 174 दिनपछि काम चलाउमा परिणत भएको छ। तर प्रदेशको अङ्कगणितका कारण अहिलेसम्म नयाँ सरकार गठनको प्रक्रिया अझै अगाडि बढ्न सकेको छैन। प्रदेश प्रमुख परशुराम खापुङ नयाँ सरकार गठनका लागि आह्वान गर्ने विषयमा कानुनी सल्लाहमा हुनुहुन्छ। विपक्षी गठबन्धनले सरकार गठनमा सभामुखलाई समेत गर्न सकिने दावी गरिरहेका छन्। यसै मिसोमा संविधानविदहरूले पनि नेपालको संविधानले यस्तो परिकल्पना नगरेको बताउँछन्। सभामुख भएपछि त्यस व्यक्ति कुनै पनि दलमा आबद्ध नहुने संविधानविद विपिन अधिकारीको भनाइ रहेको छ। कोशीका सभामुख बाबुराम गौतम माओवादीबाट विजयी हुनुहुन्छ। उहाँसहित प्रदेशसभामा माओवादीको 13 सिट थियो तर सभामुख लगत्तै उहाँले पार्टीको साधारण सदस्य समेत त्यागेको घोषणा गरिसक्नु भएको छ। माओवादी कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो पनि माओवादीको 13 सदस्य मान्ने कुरामा कतै विवाद नभएको जिकिर गर्नुहुन्छ। विश्वासको मतमा मतदान गर्ने बेला सभामुखले मतदान गरी नैतिकताको प्रश्न उठ्ने उहाँको भनाइ रहेको छ। अधिकारीका अनुसार सभामुखले सरकार निर्माणमा कुनै पनि पक्ष या विपक्षमा उभिएको अहिलेसम्म संसदीय व्यास नरहेको उहाँको भनाइ रहेको छ। अर्का संविधानविद भीमार्जुन आचार्य सभामुखलाई दलको सदस्य गनेर सरकार गठन गर्नु पूर्णतया असंवैधानिक भएको बताउनुहुन्छ। सभामुख त हाउसको लिडर हो, उहाँ सभामुखमा भइन्जेल कुनै पनि दलको सदस्य हुनुहुन्न। सरकार गठनमा सभामुखको टाउको र हस्ताक्षर गर्ने कुरा पूर्णतया असंवैधानिक काम हो उहाँले भन्नुभएको छ। त्यसो त सरकार गठन 168(2) कि 3बाट कोशीमा अब बन्ने सरकार संविधानको कुन धारा अन्तर्गत बन्छ भन्ने आम चासो छ। शुक्रबार मुख्यमन्त्री हिक्मत कार्की सहित एमाले राप्रपाका नेता र सांसदहरू प्रदेश प्रमुख परशुराम खापुङलाई भेट्न पुगे। भेटमा सत्तापक्षका नेताहरूले यो सरकार यसअघि संविधानको धारा 168(2) अन्तर्गत बनेर ढलेकाले अब 3 अन्तर्गत आह्वान हुनुपर्ने राय राखे। उनीहरूले सुदूरपश्चिम प्रदेशको नजिर समेत राखेका छन्। 2 या 2 भन्दा बढी दलहरूको विश्वासको मतको आधारमा यो सरकार बनेर ढलेको हो। नियमअनुसार अब उपधारा 3 अन्तर्गत सरकार गठन हुनुपर्ने
सुझाव दिएका छौँ, एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले बताउनु भएको छ। उपधारा 3 मा सबैभन्दा ठूलो दलको हिसाबले सरकार गठन गरेर 1 महिनाभित्रमा विश्वासको मत लिनुपर्ने व्यवस्था छ। विपक्षी गठबन्धनका नेताहरूले पनि प्रदेश प्रमुखलाई भेटेर पुनः 2 वा 2 भन्दा बढी दलको बहुमतको आधारमा सरकार गठन आह्वान हुनुपर्ने बताएका छन्। प्रदेश प्रमुख खापुङले भने कुनै निर्णय गरिसक्नु भएको छैन। संविधानविद भिमार्जुन आचार्यले भने प्रदेश प्रमुखले कोशी प्रदेशमा अब 168 को उपधारा 3 अन्तर्गत सरकार गठन गर्नुपर्ने तर्क गर्नु भएको छ। आज देशभरका न्यायालयमा कार्यरत कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। सर्वोच्च अदालत अन्तर्गत राष्ट्रिय स्तरका 4वटै कर्मचारी संगठनहरूले आह्वान गरे अनुसार न्यायालयका कर्मचारीहरूले काम रोकेका हुन्। 13 असारमा जिल्ला अदालत ललितपुरकी नासु प्रेमिका तामाङलाई कानुन व्यवसायी अमीर लामिछानेले आक्रमण गरेको भन्दै विरोध स्वरूप न्यायालयका कर्मचारीहरू दिउँसो 1 बजेसम्म काम रोकेर आन्दोलनमा उत्रिएका थिए। अधिवक्ता लामिछानेले फाँटमा कार्यरत तामाङलाई सक्कल मिसिल माग गर्दा सक्कलै मिसिल दिन नमिल्ने बताएपछि तपाईले जुन कागजात अध्ययन गर्ने हो सोको नक्कल लिएर जान सक्नु भन्दा अपशब्द प्रयोग गरेर तैँले के गर्न सक्छेस गर भन्दै हातपात गरेको जिल्ला अदालत ललितपुरका कर्मचारीहरूले बताएका छन्। नासु तामाङमाथि आक्रमण गरेको विरोधमा ललितपुर जिल्ला अदालतका कर्मचारीले शुक्रबारदेखि नै पिन डाउन गरेका हुन्। कानुन व्यवसायीहरूबाट कर्मचारीलाई धम्की र दबाव आएको भन्दै उनीहरूले शुक्रबारदेखि नै काम गर्न नसक्ने भनेर पेन डाउनको निर्णय गरेका थिए। न्यायालयका कर्मचारीहरूले नासु तामाङमाथि हातपात गर्ने लामिछानेलाई कानुन अनुसार कार्यवाहीको माग गरेका छन्। अधिवक्ता लामिछाने विरुद्ध नासु तामाङले 13 असारमै जिल्ला अदालत ललितपुरमा अदालतको अवहेलनामा कारबाही गर्न माग गर्दै निवेदन पनि दिनुभएको छ। अग्रज लोक गायक बमबहादुर कार्कीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले दिने भनेको समानार्थ सदस्यता नलिने बताउनुभयो। लिनै नहुने भनेको होइन, तर अहिलेका लागि मेरो समय अनुकूल भएन आइतबार उहाँले भन्नुभएको छ। संस्था पनि दर्ता भइसकेको स्थितिमा हामीले संस्थागत निर्णय पनि गर्नेछौँ उहाँको भनाइ छ। प्रतिष्ठानले यसअघि कार्की सहितका 9 जना स्रष्टालाई सदस्यता दिने घोषणा गरेको थियो, जसमा कार्की सहित नन्दकृष्ण जोशी, प्रेमदेव गिरी, हरिदेवी कोइराला, कुमार बस्नेत, शम्भु राई, प्रेम राजा महत, कृष्ण गन्धर्व र रामप्रसाद खनाललाई प्रतिष्ठानको सम्मानार्थ सदस्यता दिने भनिएको थियो। खासमा यो मिलेर जाने कुरा हो, हतार गरेर तानातान गर्न जरुरी छैन। हाम्रो र उहाँहरूको संस्थाका उद्देश्य नै अलग छ। हामीले संगीतका विधामा अध्ययन अनुसन्धान गरेर अगाडि बढ्ने तयारीमा छौँ। अहिलेको समय मेरा लागि अनुकूल रहेन, कार्कीले भन्नुभयो। प्रतिष्ठानले सदस्यता वितरणका लागि सोमबार गङ्गौमा समारोहको आयोजना गरेको छ। आज बिहान प्रतिष्ठानका अध्यक्ष रिता थापा मगरले शेयर गरेको यसबारेको एउटा पोस्टमा समेत कार्कीको तस्बिर समावेश छ। वितरणको 1 दिन अघि कार्कीले आफ्नो अध्यक्षतामा नयाँ संस्था दर्ता भइसकेकाले सदस्यता लिन नमिल्ने बताउनुभयो। उहाँको अध्यक्षतामा काठमाडौँ जिल्ला प्रशासनमा सांस्कृतिक अध्ययन तथा अनुसन्धान परिषद दर्ता भइसकेको छ। आन्तरिक राजस्व विभागले चोरी पैठारीबाट आएका मदिरा बिक्री वितरण नगर्न व्यवसायीहरूलाई सचेत गराएको छ। विभागले बजार अनुगमनका क्रममा व्यवसायी होटल, क्यासिनो, पार्टी प्यालेस, रेस्टुरेन्टमा समेत अवैध रूपमा चोरी पैठारीमा आएको विदेशी ब्रान्डका मदिरा बिक्री वितरण भएको पाइएको हो। त्यो स्थानमा मदिराको भण्डारण, सञ्चय, खरिद बिक्री तथा प्रयोग समेत भइरहेको भन्दै विभागले त्यस्तो नगर्न भनेको छ। विभागका अनुसार अन्तशुल्क ऐन 2058 तथा नियमावली 2059 अनुसार इजाजत पत्रवालाले मात्र स्वदेशी तथा विदेशी मदिरा खरिद बिक्री गर्नुपर्छ। विदेशबाट पैठारी भएका मदिराजन्य वस्तुमा समेत विभागले तोकेको स्थानमा अन्तशुल्क टिकट टाँसेर मात्र मदिराको बिक्री वितरण गर्नुपर्नेछ। विभागले अवैध मदिराको कारोबार गरेको पाइएमा नियमअनुसार कडा कारबाही गर्ने समेत जनाएको छ। बाँकेमा बाख्रा चराउन गएर राप्ती नदीको भङ्गालोमा फँसेका 6 जनाको उद्धार भएको छ। राप्ती सोनारी गाउँपालिका 2 मा बाख्रा चराउन गएका 6 जना हिजो दिउँसोदेखि राप्तीको भङ्गालोमा फँसेका थिए। प्रमुख जिल्ला अधिकारी विपिन आचार्य सहित सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले गैराती 10:30 बजे उनीहरूको उद्धार गरेको जनाइएको छ। बाख्रा चराउन गएका बेला काशी नदीको बहाव बढेपछि उनीहरू फँसेका थिए। 6 जनासँगै 78 वटा बाख्राको पनि उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी आचार्यले जानकारी दिनुभयो। बाख्राको उद्धार नगरेसम्म आफूहरू पनि कतै नजाने अडान लिएपछि सुरक्षाकर्मीको रबर बोट मार्फत मान्छे र बाख्राको उद्धार गरिएको जनाइएको छ। सन् 2023 को 6 महिनामा 4,76,000 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार यो संख्या 2011 को तुलनामा 83% धेरै हो। सन् 2020 को सुरुवातदेखि कोरोना महामारी सुरु भएपछि घट्दो क्रममा रहेको विदेशी पर्यटक आगमन सन् 2023 मा भने रिकभर हुने अवस्थामा पुगेको छ। बोर्डका अनुसार सन् 2019 को जनवरीदेखि जुनसम्म कुल 5,36,058 विदेशी पर्यटक नेपाल भित्रिएका थिए। साथै त्यही अवधिमा कोरोना महामारी सुरु भएको वर्ष सन् 2020 मा 2,20,815, सन् 2021 मा 58,058 र सन् 2022 मा 2,40,901 जना विदेशी पर्यटक नेपाल आएका थिए। यस वर्षको जनवरीदेखि जुनसम्म नेपाल भित्रने विदेशी पर्यटकको संख्या गत वर्षको तुलनामा 97.79% ले
बढी हो भने सन् 2019 को तुलनामा 16.93% ले कम हो। भोटका अनुसार यस वर्षको जनवरीमा 55,074, फेब्रुअरीमा 73,244, मार्चमा 79,426, अप्रिलमा 98,773 र मेमा 77,703 विदेशी पर्यटक नेपाल आएका थिए। साथै जुनमा 72,250 जना विदेशी पर्यटक नेपाल आएका छन्। जुन महिनामा भारतबाट 38,845, अमेरिकाबाट 8,470, चीनबाट 4,343, बंगलादेशबाट 2,402, बेलायतबाट 1,992, अस्ट्रेलियाबाट 1,639, मलेसियाबाट 1,079, दक्षिण कोरियाबाट 888, जापानबाट 764 र भुटानबाट 702 जना पर्यटक नेपाल आएको जनाइएको छ। शेयर बजार परिसूचक नेप्से 53.70 अङ्कले घटेको छ। अघिल्लो कारोबारको दिन अर्थात् बुधबार 35.37 अङ्कले घटेको नेप्से आज पनि उच्च अङ्कले घटेको हो। नेप्से 2097.29 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेर बजार रातमै हुँदा माइक्रो फाइनान्स, विकास बैंक र जलविद्युत समूहको शेयर 3% भन्दा धेरैले घटेको छ। आज 286 वटा कम्पनीका 1 करोड 13 लाख किता शेयर कारोबार भएका छन्, जसमा 5 अर्ब 8 करोड 19 लाख रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै हिमालयन लाइफ इन्स्योरेन्सको 42 करोड 56 लाख रुपैयाँको शेयर कारोबार भएको छ। आज 207 वटा कम्पनीको शेयर घट्दा सृजनशील लघुवित्त र माउन्टेन इनर्जीको शेयर 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि बीपीडब्ल्यू लघुवित्त र सिटी होटलको शेयर 10% ले बढेको जनाइएको छ। प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएपछि फ्रान्समा जारी हिंसात्मक प्रदर्शन थप चर्किएको छ। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले पेरिसवासीलाई घर बाहिर निस्कन बन्देज लगाइरहेको बेला फ्रान्सको दक्षिणी सहर मार्सेलीमा पनि हिंसा फैलिरहेको छ। त्यहाँ शनिबारदेखि नै हिंसा जारी छ। त्यहाँको भिडियो फुटेजमा प्रहरीले अश्रु ग्यास प्रहार गरेको र मानिसहरूबीच भागदौड मचिएको देखिन्छ। हिंसा फैलाएको आरोपमा त्यहाँ अहिलेसम्म 56 जना मानिसहरू पक्राउ परेका छन्। स्थानीय मिडियाहरूका अनुसार प्रहरी र प्रदर्शनकारीले एक अर्कामाथि आक्रमण जारी राखेका हुन्। सामाजिक सञ्जाल मार्फत आह्वान गर्दै मानिसहरू एकजुट भएर प्रदर्शन गरिरहँदा स्थिति नियन्त्रणमा लिन प्रहरीलाई हम्मे परेको जनाइएको छ। फिफा विश्वकप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमको प्रारम्भिक टोली घोषणा भएको छ। नेपाली टिमका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले आइतबार 30 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेका हुन्। भारतमा हालै भएको साफ च्याम्पियनसिप खेलेका 6 जना यो प्रारम्भिक टोलीमा परेका छैनन्। पूजन उपरकोटी, विशाल श्रेष्ठ, मणि लामा, नवीन लामा, निशान खड्का र दीपक राज सिंह ठकुरी बाहिरिएका छन्। नेपाली टिमको बन्द प्रशिक्षण अगस्तको 1 देखि सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। र साफ च्याम्पियनसिप 2023 को उपाधिका लागि भारत र कुवेत भिड्ने भएका छन्। लेबनानलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै घरेलु टोली भारतले फाइनलमा कुवेतसँगको भेट पक्का गरेको हो। बेंगलोर स्थित श्री कान्तिराव स्टेडियममा भएको दोस्रो सेमिफाइनलमा साबिक विजेता भारतले लेबनानलाई पेनाल्टीमा 4-2 ले हराएको हो। साफ अघि इन्टरकन्टिनेन्टल कपको फाइनलमा भारतले लेबनानलाई हराएर उपाधि जितेको थियो। भारतले उपाधिका लागि मंगलबार आमन्त्रित टोली कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। शनिबार भएको पहिलो सेमिफाइनलमा कुवेतले बंगलादेशलाई अतिरिक्त समयमा 1-0 ले हराउँदै फाइनलमा स्थान बनाएको हो। भारतले लेबनानको खेल भने निर्धारित 90 मिनेट र अतिरिक्त 30 मिनेटको समयमा गोलरहित बराबरी हुँदा पेनाल्टीमा निर्णय भएको थियो। भारतका लागि कप्तान सुनिल छेत्री, अनवर अली, आकाश मिश्र, उदान्त सिंहले गोल गरे। लेबनानका लागि वालिद साउर र मोहम्मद सादिकले मात्र गोल गरे। पहिलो पेनाल्टी प्रहार गरेका कप्तान हसन मातोको प्रहार भारतीय गोलकिपर गुरप्रीत सिंह सन्धुले बचाएका थिए। खाली बोर्डरको प्रहार भने पोस्टभन्दा बाहिर गएको थियो। अवस्था समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेट हेर्नका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।